नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ, म कुलचन्द्र विष्ट। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। राष्ट्रपतिलाई विलासी साधन खरिदबारे सरकारको खण्ड, नियोजित रूपमा सम्मानित संस्था बदनाम गराउन खोजिएको जवाफ। मन्त्रीका काम र मन्त्रालयगत ढिला सुस्तीप्रति प्रधानमन्त्री ओली असन्तुष्ट, स्वीकृत कार्यक्रम एवं बजेटको कार्यान्वयन गर्न निर्देशन। सरकार पूर्णत असफल भएको कंग्रेसको ठहर, दुई तिहाईको दममा बोकेर अधिनायक बाततर्फ लम्किरहेको सभापति देउवाको आरोप। अमेरिका र दक्षिण कोरिया बीच हुँदै आएको सैन्य अभ्यासको क्षेत्र सीमित पारिने, उत्तर कोरियासँगको कूटनैतिक सम्बन्ध नबिगारिने अमेरिकी भनाई। र सैदि स्मारक डिभिजन फुटबलका चार खेल सम्पन्न, मनङ, मर्स्याङ्दी र च्यासल युथ क्लबको अग्रता, थ्री स्टार र एनआरटी पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति उपराष्ट्रपति जस्ता सम्मानित संस्थालाई गाडी तथा कार्यालय व्यवस्थापनको विषयलाई लिएर नियोजित रूपमा अपमानित गर्न खोजिएको भन्दै सरकारले खण्डन गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई 18 करोडको सवारी किन्न लागिएको भन्दै सामाजिक सञ्जाल र मिडियामा समेत व्यापक विरोध भएपछि सरकारले यसको खण्डन गरेको हो। मन्त्री परिषदको निर्णयबारे जानकारी दिन आज सञ्चार मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले गाडी खरिदका विषयमा राष्ट्रपतिमाथि लगाइएको आरोप आधारहीन भएको बताउनुभयो। प्रवक्ता बास्कोटाले 18 करोड एउटै गाडीको मूल्य नभई एउटा बुलेट प्रुफ गाडीसँगै अगुवा पछुवा, एम्बुलेन्स र वैकल्पिक व्यवस्थाका लागि भएको स्पष्ट पार्नुभयो। राष्ट्रपति र उपराष्ट्रपति कार्यालयबाट कुनै पनि माग नआएको दावी गर्दै उहाँले यो नितान्त सरकारको दायित्वको विषय भएको स्पष्ट पार्नुभयो। प्रबन्ध गर्न लागेको बुलेट प्रुफ एउटा गाडी हो, त्यसको अगुवा पछुवा, एम्बुलेन्स र अर्को वैकल्पिक व्यवस्था, त्यसलाई अब यातायात व्यवसायीहरूले अथवा यो क्षेत्रमा लाग्नेहरूले स्पियर्स पनि भन्ने चलन रहेछ, वैकल्पिक अथवा चाहिँ रिजर्भ एउटा राख्नुपर्ने, त्यो चिजहरू हो। त्यसैले त्यो एउटै गाडीको त्यो मूल्य पनि होइन। पत्रकार सम्मेलनमा प्रवक्ता बास्कोटाले गत कार्तिक 29 र मङ्सिर 3 गतेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्नुभएको थियो। मन्त्री परिषद बैठकले 71 साल साउनमा सिन्धुपाल्चोकको जुरेमा गएको पहिरो पीडितको लागि सङ्कलन गरिएको रकम फुकुवा गर्ने निर्णय गरेको छ। मङ्सिर 9 नोभेम्बर 25 गते महिला हिंसा विरुद्धको दिवस मनाइने, 753 स्थानीय तहमा रोजगार केन्द्र स्थापना गर्ने निर्णय पनि गरेको जानकारी दिनुभयो। रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय गरिएको छ, यो 753 स्थानीय तहहरूमा स्थापित हुनेछ। राम जानकी विवाह महोत्सवमा सहभागी हुन भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ जनकपुर आउने चर्चा भएपछि त्यसबारे सरकारलाई आधिकारिक पत्र नआएको मन्त्री बास्कोटाले बताउनुभयो। मन्त्रीहरूको काम र मन्त्रालयगत ढिलासुस्तीप्रति असन्तुष्ट प्रधानमन्त्री केपी शर्मा ओलीले आज पनि आगामी योजना र कार्य प्रगतिबारे सम्बन्धित मन्त्री तथा सचिवहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा अर्थ, शिक्षा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, युवा तथा खेलकुद, खानेपानी लगायत मन्त्रालयको कार्य प्रगतिका विषयमा प्रधानमन्त्री ओलीले छलफल गर्नुभएको हो। छलफलमा प्रधानमन्त्री ओलीले 9 महिनासम्मको प्रगति विवरण र आगामी योजनाबारे टिप्पणी गर्नुभएको थियो। छलफलमा मन्त्रालयका सचिवहरूले आफ्नो मन्त्रालयको चौमासिक प्रगति विवरण पेश गरेका थिए। छलफलका क्रममा आर्थिक वर्ष 2075-76 स्वीकृत कार्यक्रम एवं बजेटको कार्यान्वयनका लागि मन्त्रालयहरूले मातहतका आयोजनालाई तीव्र रूपमा अघि बढाउन प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री ओलीले बुधबार भौतिक पूर्वाधार तथा यातायात, सञ्चार तथा सूचना प्रविधि, ऊर्जा, सिँचाई, कृषि, उद्योग, वाणिज्य तथा आपूर्ति र सहरी विकास मन्त्रालय तथा राष्ट्रिय पुननिर्माण प्राधिकरणको कार्य विवरणमाथि छलफल गर्नुभएको थियो। मन्त्रालयगत छलफल थप एक दिन चल्ने प्रधानमन्त्री कार्यालयले जनाएको छ।
यता सरकारको नेतृत्वकर्ता दल नेपाल कम्युनिस्ट पार्टीले पनि सरकारका कामबारे समीक्षा थालेको छ। नेकपाको आज बालुवाटारमा बसेको सचिवालयको बैठकले सरकारको कामबारे छलफल थालिएको नेता श्रेष्ठले जानकारी दिनुभयो। नेकपा सचिवालय बैठकले प्रदेश कमिटी नेतृत्वमा यसअघि गरिएको निर्णयलाई सदर गरेको छ। नेकपाले यसअघि असोज 5 गते प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव तोकेको थियो। त्यस्तै बैठकमा पछिल्लो सांगठनिक विवाददेखि समसामयिक राजनीतिक विषयमा छलफल भएको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। एकीकरण र गठनलाई पूर्णता दिने र केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजनको प्रस्ताव तयार गर्नको लागि जुन 2 सदस्यीय कार्यदल बनाइएको थियो त्यो कार्यदलले आज प्रदेश कमिटीको पूर्णताको निम्ति आफ्नो तर्फबाट गृह कार्यको प्रस्ताव पेश गरेको छ। भोलिको बैठकबाट प्रदेश कमिटीको एकीकरण सहितको प्रदेश कमिटीकोलाई पूर्णता दिइनेछ। त्यस पछाडि सांगठनिक एकीकरणकै अरू एजेन्डामा पहिला प्रवेश गरिनेछ। यसअघि बुधबार मात्रै माधव कुमार नेपाल पक्षीय 21 केन्द्रीय सदस्यले एकता अन्यलमा परेको भन्दै केन्द्रीय समिति बैठक बोलाउन ज्ञापन पत्र मार्फत अध्यक्ष 2 केपी ओली र प्रचण्डसँग माग गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले विकास निर्माणको काममा सबैको एकता अपरिहार्य रहेको बताउनु भएको छ। बिपी कोराला मेमोरियल क्यान्सर अस्पताल र पोखरा विश्वविद्यालयद्वारा सञ्चालन गर्न लागिएको स्नातक तहको आङ्गिक नर्सिङ कार्यक्रमको आज उद्घाटन गर्नुहुँदै अध्यक्ष दाहालले विकास निर्माण गर्ने ठूलो जिम्मेवारी सबैमा रहेको बताउनु भएको हो। क्यान्सर रोग भयावह भएको भन्दै उहाँले यस विरुद्ध लड्ने क्षमतालाई नयाँ उचाइमा पुर्याउने जिम्मेवारी सबैको काँधमा रहेको बताउनु भयो। धेरै कचिङ्गलहरू पार गर्दै अस्पताल प्रगतितिर अगाडि बढ्दै गएको भन्दै उहाँले दक्षिण एसियाकै नमुना अस्पताललाई अझै राम्रो बनाउन सुझाव दिनुभयो। कार्यक्रममा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल र अस्पतालका कार्यकारी निर्देशक डाक्टर विजय चन्द्र आचार्यले अस्पताललाई प्रतिष्ठानका रूपमा विकास गर्न यो कार्यक्रम उपयोगी हुने बताउनु भयो। उहाँहरूले क्यान्सर सम्बन्धी अध्ययन गरेका नर्स उत्पादन भएसँगै उपचारमा सहयोग पुग्ने अपेक्षा पनि राखेका थिए। यो कार्यक्रम अन्तर्गत यस वर्ष 20 जना विद्यार्थीलाई स्नातक तहको नर्सिङ अङ्कोलोजी पढाइ गरिने अस्पतालका शैक्षिक कार्यक्रम संयोजक डाक्टर शिवजी पौडेलले बताउनु भयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार 2/3 दम्ब र आडम्बर बोकेर अधिनायक वादतर्फ लम्किरहेको आरोप लगाउनु भएको छ। भैरवामा आज 5 नम्बर प्रदेश स्तरीय कार्यशालाको उद्घाटनमा सभापति देउवाले आफ्नै पार्टीका नेताहरू आफू विरूद्ध लागेर अधिनायक वादतिर लम्किरहेको आरोप लगाउँदै काङ्ग्रेस सशक्त प्रतिवादमा उत्रने दावी गर्नुभयो। पार्टीका केही नेताहरू सरकारको गलत कदम विरूद्ध नबोल्ने तर आफ्नै सभापति विरूद्ध चर्को भाषण गर्दै हिँडेकाले पनि काङ्ग्रेसले सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्न नसकेको उहाँको भनाइ छ। मुलुकमा हत्या, हिंसा, बलात्कारका जस्ता निन्दनीय घटना दिन प्रतिदिन बढ्दै गएको तर सरकार शान्ति सुरक्षा कायम गर्न सफल हुन नसकेको देउवाले बताउनु भयो। कार्यक्रममा काङ्ग्रेस नेता गोपालमान श्रेष्ठ, पार्टी संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँड लगायतका नेताहरूले सरकार अलोकतान्त्रिक भएको भन्दै सम्पूर्ण लोकतन्त्रवादीहरू एकताबद्ध भएर अघि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले केपी ओली नेतृत्वको वर्तमान सरकार पूर्णतः असफल भएको टिप्पणी गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सरकार गठन भएको 9 महिने अवधिको गम्भीर समीक्षा गर्दा सरकार पूर्णतः असफल भएको टिप्पणी गर्नुभएको हो। सरकार गठन भएको 9 महिना पुग्दा पनि देशमा सरकार कहाँ छ भन्ने प्रश्न खडा भएको उहाँले बताउनु भयो। साथै प्रवक्ता शर्माले मन्त्री परिषदको निर्णय 7 दिनमा सार्वजनिक गर्ने भन्ने सरकारी तयारी तत्कालै सूचनाको हक र पारदर्शिताको प्रतिबद्धता विपरीत रहेको धारणा राख्नुभयो। प्रवक्ता शर्माले संघीयता कम्युनिस्ट दर्शनले नहिँडेको बाटो भएको टिप्पणी गर्दै असफल तुल्याउने सुनिश्चित षड्यन्त्र भइरहेको आशंका व्यक्त गर्नुभयो। उहाँले सरकार जनसरोकारको विषयमा फेल भएको भन्दै वार्षिक परीक्षाका लागि सफलताको कामना पनि व्यक्त गर्नुभयो। सरकारलाई 900 पूर्णाङ्कको नम्बर हामीले दिएर हेर्दै गर्दाखेरि
तपाईको सामान्य छ कुनै पनि सब्जेक्टमा सरकारले पास गर्न सकेको अवस्था देखिएको छ। वार्षिक परीक्षा आउँदैछ, सरकारलाई शुभकामना छ। 9 महिना भयो, 3 महिनापछि वार्षिक परीक्षा हुन्छ। यो वर्षभरिको सबै करेक्सन गरेर एउटा सङ्ख्या हिँड्ने काममा सरकारलाई सफलता। बजार मूल्य बढेको र महँगी नियन्त्रण गर्न सरकार असफल भएको आरोप काङ्ग्रेसले लगाएको छ। काङ्ग्रेसले व्हाइट बडी प्रकरणको वास्तविकता रहस्यमय बन्नु गम्भीर रहेको जनाएको छ भने निर्मला पन्तका माता पिता 1.5 सातादेखि निरन्तर धरनामा बसेर न्यायको खोजी गरिरहेको प्रति काङ्ग्रेस प्रवक्ता शर्माले सरकारको ध्यान आकर्षण गराउनु भयो। त्यस्तै मङ्सिर 28 पुस 3 गतेसम्म काठमाडौँमा हुने काङ्ग्रेसको महासमिति बैठकको तयारी तीव्र गतिमा भइरहेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। मङ्सिर अन्तिम साता काठमाडौँमा हुन लागेको महासमिति बैठकमा पेश गर्ने गरी तयार गर्न लागिएको काङ्ग्रेसको विधान संशोधनको मस्यौदा अन्तिम चरणमा पुगेको काङ्ग्रेसले जनाएको छ। सभापतिको अधिकार बढाउने, सदस्यता वितरणलाई एकै खाले बनाउने विषयमा सहमति हुन नसकेको काङ्ग्रेसको विधान संशोधनको मस्यौदा आइतबार बस्ने केन्द्रीय समिति बैठकमा पेश हुनेछ। अमृतराज काफलेको रिपोर्ट। मङ्सिर 28 गतेदेखि काठमाडौँमा हुन लागेको काङ्ग्रेसको महासमिति बैठक काङ्ग्रेस पार्टी कार्यालय सानेपामै गर्ने काङ्ग्रेसले निर्णय गरेको छ। त्यसबाहेक महासमिति बैठकमा छलफल गर्ने गरी तयार गर्न लागिएको काङ्ग्रेसको विधान संशोधनको मस्यौदा अन्तिम चरणमा पुगेको काङ्ग्रेसको भनाइ छ। विधान संशोधनको मस्यौदा तयार गर्न काङ्ग्रेसले बनाएको समितिले विधान मस्यौदाको काम अन्तिम चरणमा पुगेको बताएको छ। विधान संशोधनको मस्यौदा आगामी आइतबार बस्ने काङ्ग्रेस केन्द्रीय समिति बैठकमा पेश गर्ने र छलफल गर्ने काङ्ग्रेसको तयारी छ। प्रदेश स्तरीय राजनीतिक दस्तावेजको बारेमा छलफलहरू गरिसकेका छौँ। त्यस्तै आर्थिक नीतिको सन्दर्भमा छलफलहरू देशव्यापी रूपमा भइसकेका छन् र विधानको सन्दर्भमा चाहिँ 12 फरक फरक ठाउँहरूमा केन्द्रीकृत ढङ्गले पार्टीको केन्द्रीय कार्य समितिका साथीहरू, सँगै महासमितिका सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू, पार्टीको जिल्लाको नेतृत्व, भातृ संस्थाहरूका प्रमुखहरू, त्यस्तै हाम्रा बुद्धिजीवी शुभेच्छकहरू समेतको सहभागिताबाट निर्माण भएका दस्तावेजहरू अब छलफलको क्रममा अन्तिम क्रममा पुगेका छन्। तर सभापतिको अधिकार बढाउने वा नबढाउने, अहिले कायम रहेको क्रियाशील सदस्यता खारेज गरी साधारण सदस्यता मात्रै वितरण गर्ने विधान संशोधन मस्यौदामा सबैको एकमत बन्न सकेको छैन। तर विधान संशोधन मस्यौदा समितिले तयार गरेको मस्यौदा केन्द्रीय समिति बैठकमा छलफल गरी पारित गर्ने काङ्ग्रेसको तयारी छ। गुट र उपगुटले गरेर पार्टीलाई ध्वस्त नपारोस् जुन अहिले अवस्था नेपाली कङ्ग्रेस क्षेत्रमा छ। गुट र उपगुटले गर्दाखेरि हामी चुनावमा हार्यौँ, पराजय भयो। त्यसैले गुट र उपगुट हुन्छ, विचारको क्रिटिजम गर्नु ठिक हो, व्यक्तिगत क्रिटिजम हुनु हुँदैन भन्ने मेरो धारणा। त्यसैले मैले सुरुदेखि नै भन्दै आएको छु कि गुट क्रिटिजमलाई चाहिँ अन्त गरौँ। अब यो गुटको कुरा चाहिँ हाम्रो महा अधिवेशनभन्दा यतातिर सम्पूर्णलाई निराकरण गर्न सक्ने सम्भावना म देख्दिनँ। त्यसैले हाम्रो महाधिवेशन भइसकेपछि गुटको अन्त गर्नुपर्ने प्रयास मेरो चाहिँ रहन्छ। सङ्घीय संरचना अनुसारको विधान बनाउनु पर्ने भएपछि काङ्ग्रेसले गत भदौमा विधान संशोधन मस्यौदा समिति गठन गरेको थियो। त्यस्तै काङ्ग्रेसको आर्थिक नीति कस्तो बनाउने भन्ने विषयको मस्यौदा बनाउन अर्को समिति समेत गठन भएको थियो। दुवै समितिले मस्यौदा बनाउने काम अन्तिम चरणमा पुर्याएको काङ्ग्रेसले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, काङ्ग्रेसमा देखिएको विवादलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। आइनो कल्चर हाइबिब हो कि नेताले मात्रै सबै कुरा थाहा हो नि, त्योभन्दाको सेकेन्ड लेयर थर्ड लेयरको नेताहरूलाई केही पनि थाहा छैन भने सधैँ माइनस गर्ने त्यो परिपाटी चाहिँ मौलाउँदै गयो। यस्तो किसिमको विद्रोह विग्रह बेमिलन काङ्ग्रेस मात्रै होइन कुनै पनि पार्टीमा नहोस्, जसले गर्दाखेरि हाम्रो देश अझ पछाडि विकासको क्रममा पछाडि नपरोस्। आरोप प्रत्यारोप त लाउने भएन, जनताले अब चुनेर पठाइसके उहाँहरूलाई कुन कामले पठाएको किन पठाएको त्यो त उहाँहरूले नै बुझ्नुपर्ने, हामीले भन्ने कुरा होइन। त्यो टाकै लागि हो, राम्रो व्यवस्था गर्न नसकेको परिणाम हो। गुट उपगुट पार्टीभित्र उसको गुट मेरो गुट को शक्तिशाली हुने को कम कसको पकड कायम गर्ने भन्ने विवाद हो। त्यो भएर अन्ततोगत यसले चाहिँ समग्र देशलाई फाइदा गर्दै नेताहरूको दिमाग गतिमा नआएर होइन, नेता भने कुर्सी जाने जम्मै हाम फाल्ने
के चाहियो त्यो देशको लागि जनताको लागि काम गर्न गएको त्यहाँ जानियो गरे काङ्ग्रेसको बिचमा यति ठुलो फाटो आउनु अलि चाहिँ विचलित हुनु छेद विच्छेद हुनु पार्टी भनेको चाहिँ एउटा व्यक्ति हाबी भयो म अहमताको चाहिँ घमण्ड चढ्यो उनीहरूमा चाहिँ तपाईँको त नेताहरू बहुत आकाङ्क्षी नेताहरू छन् होइन एकले अर्कोलाई चाहिँ त कसरी चाहिँ ओभरट्याक गरेर त्यसको महत्त्वपूर्ण चाहिँ चाहिँ तब्काहरू चाहिँ हत्याउने बलबुदासहित लागेको छन् यसले काङ्ग्रेसलाई भावीको दिन आगामी दिनमा राम्रो गर्दैन गुटहरू उपगुटहरू व्यक्ति हावी हुने संस्था कमजोर हुने यो देशव्यापी रूपमा छ उनीहरूमा मात्रै छ भन्ने कुरा होइन त्यसलाई करेक्सन गर्नको लागि आम पब्लिकबाट तपाईँ हामी जनताले उहाँहरूलाई अवेरनेस गर्नुपर्ने पनि हुँदो रहेछ यस जनबोलीका प्रायोजक अब फेरि पनि दलहरूको आन्तरिक द्वन्द्वकै प्रसङ्ग राष्ट्रिय जनता पार्टीमा चक्रीय प्रणाली अन्तर्गत अध्यक्ष मण्डलको संयोजक परिवर्तन गर्ने विषय चर्किएपछि राजप्पा नेपाल पनि विवादको भुमरीमा फँसेको छ एकता महाधिवेशनको मुखैमा संयोजक फेरिदा अन्यल बढेको र महाधिवेशन प्रभावित बन्न सक्ने भन्दै दलभित्र विवाद बढेको हो श्रीकृष्ण सुवेदीको रिपोर्ट बहुमतबाट राष्ट्रिय जनता पार्टी नेपाल राज्यपालले अध्यक्ष मण्डलको संयोजक फेरेपछि विवाद सुरु भएको छ पहिलो एकता महाधिवेशनको मुखमा अध्यक्ष मण्डलको संयोजक फेर्दा महाधिवेशन नै प्रभावित हुन सक्ने भन्दै अध्यक्ष मण्डल संयोजक महन्त ठाकुर र सदस्य अनिल झाले असहमति जनाएपछि विवाद छताछुल्ल भएको छ तर संयोजक बनेका नेता राजेन्द्र महतो निकट मानिने नेताहरू भने लोकतान्त्रिक प्रक्रियाबाट संयोजक चुनेको भन्दै अल्पमतले बहुमतको निर्णय स्वीकार गर्नुपर्ने तर्क गरिरहेका छन् त्यतिखेर के भयो भने अब एक वर्षमा हामीलाई चाहिँ अधिवेशन गर्नुपर्ने थियो र पार्टी एकीकरण भएपछि त्यसपछि पाँच छ महिनासम्म हामी आन्दोलन सङ्घर्षमै थियौँ अब आन्दोलनको बेलामा अब के चेन्ज गर्ने अहिले अब एक वर्षमा महाधिवेशन भइहाल्छ भन्ने भयो पछि चाहिँ अब दुई वर्षमा महाधिवेशन गर्ने भन्ने सहमति भयो त्यो भएपछि अब तिन चार महिना अगाडिदेखि नै संयोजक चेन्ज गर्ने भन्ने कुरा थियो तर यो बिचमा यो चाडबाडको बेला भएर सबै अलिकति व्यस्त भएर पनि त्यो नगरेको यो विधानमै भएको व्यवस्थालाई वैधानिक रूपमा पार्टी जुन स्पिरिटमा एकीकरण भएको थियो त्यही स्पिरिटमा पार्टी अगाडि बढोस् भन्ने उद्देश्यका साथ त्यही विधानको धारालाई टेकेर चक्रीय प्रणालीमा पार्टीलाई अहिले लग्न खोजेको मात्रै हो मधेस केन्द्रित तत्कालीन छ दल मिलेर राजपा गठन भएको थियो पार्टी एकता प्रक्रियामै प्रत्येक दुई दुई महिनामा अध्यक्ष मण्डलको संयोजक चक्रीय प्रणालीमा फेरिने सहमति थियो एकीकृत पार्टीको विधानमा समेत यही सहमतिको बुँदा उल्लेख गरिएको छ तर पनि चुनावी प्रक्रिया तथा आन्दोलन र वार्ताको मोर्चामा होमिएको राजपाको संयोजक 18 महिनासम्म महन्त ठाकुरले सम्हालिरहेका थिए त्यसपछि अहिले राजेन्द्र महतोलाई बहुमतले संयोजक चुनेको नेताहरूको दावी छ यसले महाधिवेशनलाई कुनै असर नपार्ने नेताहरूको दावी छ महाधिवेशन निर्धारित समयमै हुन्छ महाधिवेशनलाई अगाडि हामी बढाउँछौँ खालि अब सङ्घर्षको कुराहरू छ सङ्घर्षमा जाँदाखेरि महाधिवेशन प्रभावित नहोस् भन्ने कुरामा मात्रै हाम्रो चाहिँ योजना बनाउनु पर्नेछ त्यस हिसाबले हामी अगाडि बढ्छौँ राज्यपालले वैशाख 7 लागि तोकेको महाधिवेशनका लागि कार्तिक मसान्तसम्म सदस्यता वितरण गरिसक्ने बताए पनि काम सुरु नै हुन सकेको छैन तर पनि महाधिवेशन कार्यक्रम तालिका अनुसार मङ्सिर मसान्तसम्म क्रियाशील सदस्यता वितरण गरिसक्नुपर्नेछ सदस्यता वितरण टुङ्गिएपछि गाउँ क्षेत्र र जिल्ला अधिवेशन गर्ने राज्यपालले तालिका बनाएको छ त्यसपछि वैशाखमा हुने महाधिवेशनबाट प्रदेश र केन्द्रीय नेतृत्व चुनिनेछ सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ समाचारमा अब एकैछिन विश्राम विश्रामपछि बर्दियामा बस दुर्घटना एकजनाको मृत्यु इलाममा जीप दुर्घटना हुँदा दुईजना मारिए सुनसरीका फिदा हुसेन हत्याको विरोधमा उत्रिएका आफन्त र प्रशासन बीच सहमति सहमतिसँगै परिवारजन सडकबाट शव उठाउन सहमत र तराईमा दाजुभाइको दीर्घायुको कामनासहित सामाजिक खेवा पर्व मनाइँदै ललितपुरमा झण्डै 4 वर्ष पुरानो कार्तिक नाचको रौनक बर्दियाको गुलरिया नगरपालिका स्थित खैरापुरमा यात्रुवाहक बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ नेपालगञ्जबाट बर्दियाको गोला जाँदै गरेको
8554 नम्बरको बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। दुर्घटनामा 15 जना घाइते भएका छन्। मृत्यु हुनेमा बाँसगढी नगरपालिका माछागढका 45 वर्षीय कर्णबहादुर सुनार रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। घाइते मध्ये 10 जनाको जिल्ला अस्पताल बर्दियामा उपचार भइरहेको छ भने 5 जना गम्भीर घाइतेलाई उपचारका लागि नेपालगञ्ज लगिएको छ। 32 जना यात्रु सवार रहेको बस अनियन्त्रित भई दुर्घटना भएको बताइएको छ। यता इलाममा इलाम नगरपालिका वडा नम्बर 1 शान्तिपुरमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। इलामबाट शान्ति डाँडातर्फ जाँदै गरेको मे 1 ज 818 नम्बरको जीप दुर्घटना हुँदा इलाम नगरपालिका एक निवासी 56 वर्षीय कैलाश गुरुङ र सोही ठाउँका 36 वर्षीय सुमन खनालको मृत्यु भएको घटनास्थलमै मृत्यु भएको हो। जीपका चालक रमेश गुरुङ, सहचालक सुनिल गुरुङ र तुलसी कुमार बस्नेत घाइते भएका छन्। घाइतेमध्ये चालक र सहचालकको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको इलाम अस्पतालमा उपचार भइरहेको छ। इलामबाट शान्ति डाँडाको बाफ्रुङ जाँदै गरेको जीप सडकबाट 100 मिटर तल छरेको प्रहरीले जनाएको छ। 2051 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्ध पाएपछि 35 लाख रुपियाँ लगानीमा सुरु भएको भक्तपुरको नेपाल इन्जिनियरिङ कलेजको विवाद अहिले पनि उस्तै छ। अहिले करिब 2 अर्ब रुपियाँ बराबरको सम्पत्ति रहेको कलेज सामुदायिक हो कि निजी भन्ने विवाद व्यवस्थापन नहुँदा 100 विद्यार्थीको शैक्षिक भविष्य अन्योलग्रस्त बनेको छ। एक रिपोर्ट। 2051 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भक्तपुरको चाँगुनारायण स्थित नेपाल इन्जिनियरिङ कलेजको विवाद अन्तत संसदीय समितिसम्म पुगेको छ। सुरुमा 35 लाख रुपियाँ लगानीमा सुरु भएको यो कलेज छोटो समयमै अत्याधिक नाफामा गएपछि कलेज सञ्चालक बीच सम्पत्तिका विषयमा सुरु भएको मनमुटाव व्यवस्थापन हुन नसकेपछि प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले कलेजको विवाद समाधानका लागि उपसमिति नै गठन गरेको छ। योगेश भट्टराई संयोजक तथा उमेश श्रेष्ठ र हितबहादुर तामाङ सदस्य रहेको उपसमितिले अब कलेजको विवाद सम्बन्धी अध्ययन प्रतिवेदन तयार पार्नेछ। सम्पत्ति विवादकै कारण सञ्चालन समितिका 7 सदस्य मध्ये लम्बोदर नेपाने, डाक्टर रामरत्न उपाध्याय, लवराज भट्टराई, उपेन्द्र गौतम, सूर्यबहादुर केसी कलेज निजी रहेको दावी गरिरहेका छन्। त्यस्तै हरिप्रसाद पाण्डे र दीपक भट्टराईले नेपाल इन्जिनियरिङ कलेज सामुदायिक भएको दावीसहित कलेजको सम्पत्ति व्यक्ति विशेषले हडप्न खोजेको भन्दै लबिङ गरिरहेका छन्। लामो समयदेखिको यो विवाद उत्कर्षमा पुगेपछि कलेजको सम्पत्ति विवादले संसदको शिक्षा तथा स्वास्थ्य समितिमा प्रवेश पाएको हो। समितिका सदस्यहरूले गम्भीर अनुसन्धानपछि आउने प्रतिवेदन कार्यान्वयनमा लैजानुपर्ने बताएका छन्। समितिको काम र अनुगमन निर्देशनलाई कसरी व्यवस्थित र प्रभावकारी बनाउने भन्ने विषय छ। हामी त्यो दिशामा छलफल गरिसक्यौँ र त्यसको समितिमा, र यो चाहिँ कस्तो भने परम्परागत मात्रै हो। अब हाम्रो रिसर्च ओरिएन्टेड कामको आधारमा हुने निर्देश। कलेजका वर्तमान अध्यक्ष लम्बोदर नेपाने र उनको समर्थक सदस्यहरू उपस्थित संसदीय समितिको बैठकमा एउटै संस्थालाई 2 फरक उद्देश्य र प्रकृतिमा दर्ता गरिनु, कलेजका नाममा खरिद भएको जग्गा, सेयर हस्तान्तरण, विदेश भ्रमण र अध्यक्षले लिएको पारिश्रमिक नै अपारदर्शी हुनुको कारण मागेपछि उपसमिति गठन गरिएको हो। विवादै विवादबाट गुज्रिरहेको यो कलेजमा अहिले 2200 विद्यार्थी अध्ययनरत छन्। सञ्चालनको विभागले विद्यार्थीको भविष्य अनिश्चित बनाएको छ। विगत भाद्र महिनादेखि चाहिँ कलेजमा दीपक भट्टराईज्यू सरले चाहिँ गैर कानुनी रूपमा चाहिँ कलेजमा प्रवेश गरेर विद्यार्थीहरू बिचमा चाहिँ ठुलो समस्या चाहिँ ल्याइदिनु भएको छ। कलेजको खाता पाता पनि सम्पूर्ण बन्द नै छ र कलेजमा हुनुपर्ने विद्यार्थीले पाउनुपर्ने सुविधाहरू, विद्यार्थीबाट असुलिएको पैसाहरू पनि पारदर्शी रूपमा आइरहेको छैन। विगत हामी चार दिनदेखि लगातार रूपमा चाहिँ रिले अनसनमा दिनरात नभनिकन बसिरहेछौँ। 2051 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यो कलेज 2055 सालमा सम्बन्धन परिवर्तन गरी पोखरा विश्वविद्यालय मातहत गएपछि कलेजको सबै सम्पत्ति, जग्गा, भवन र प्रयोगशाला अध्यक्ष नेपानेले नै नेपाल इन्जिनियरिङ कलेज प्राइभेट लिमिटेड कम्पनीको नाममा सारिसकेका छन्।
2051 सालदेखि सञ्चालन हुँदै आएको यो कलेज 2060 सालमा भक्तपुर जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता ऐन अनुसार र लम्बोदर नेपाली लगायतका समूहले 2074 वैशाख 25 गते प्राइभेट लिमिटेड बनाएर कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गराएपछि विवाद बाहिर आएको हो। सुनसरीका फिदा हुसेन हत्याको विरोधमा उत्रिएका आफन्त र प्रशासनबीच सहमति भएको छ। आज दिनभर भएको वार्तामा परिवार, आफन्त, स्थानीयवासी, प्रशासन र सांसदहरूबीचको वार्तापछि सहमति जुटेको हो। सहमतिसँगै परिवारजन सडकबाट शव उठाउन सहमत भएका छन्। सहमतिपछि सडक शव उठाएर पोस्टमार्टमका लागि लैजाने तयारी भइरहेको छ। आफन्तले राखेका गृहमन्त्रीको राजीनामा बाहेकका विषयमा सहमति भएको जनाइएको छ। आफन्तहरूले हत्यामा संलग्नलाई कानूनी दायरामा ल्याउनुपर्ने, मृतकलाई शहीद घोषणा गर्नुपर्ने, राज्यले दिने राहत रकम तत्काल दिनुपर्ने, हुसेन कार्यरत संस्थामा छोरालाई जागिरको व्यवस्था गर्नुपर्ने र गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग राखेका थिए। यीमध्ये गृहमन्त्रीको राजीनामा बाहेकका विषयमा प्रशासन सकारात्मक भएपछि परिवार पछि हटेको जनाइएको छ। सुनसरी प्रशासनले माग क्याबिनेट बैठकमा लगी माथिल्लो निकायमा पठाउने जनाएको छ। बुधबार बिहान मोटरसाइकलमा आएका अज्ञात व्यक्तिले गोली हानी फिदा हुसेनको हत्या गरेको थियो। छातीमा गोली लागेका हुसेनलाई अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। हत्याको विरोधमा आफन्तले शव नै सडकमा राखेर प्रदर्शन गर्दै आएका थिए। विश्व सम्पदा सूचीमा पर्छ पाटन दरबार क्षेत्र, जहाँ कलात्मक र उच्च शिल्प संयोजनबाट निर्मित ऐतिहासिक मन्दिरको दर्शन तथा अवलोकन गर्न नलुभिनेहरू सायदै छन्। तर 2072 साल वैशाखको भूकम्पबाट जर्जर भएको पाटनको भीमसेन मन्दिर पुननिर्माण अण्डुलमा परेको छ। सरकारले पनि नबनाउने, आफूहरूलाई पनि बनाउन नदिएको भन्दै अझ पाटन दरबार क्षेत्रका बासिन्दा त सरकारसँगै आक्रोशित छन्। सोनेसाईको रिपोर्ट। पाटन दरबार क्षेत्रमा रहेको भीमसेन मन्दिर पुननिर्माण अन्यलमा परेको छ। 2072 साल वैशाखको विनाशकारी भूकम्पबाट जर्जर भएको मन्दिर पुननिर्माणको काम अघि नबढेपछि स्थानीयवासी पुननिर्माणका लागि आफै अग्रसर पनि भए। तर स्थानीयको अग्रसरता सरकार आफैले भाँजो हालेको छ। अर्थात् ऐतिहासिक मन्दिर मासिनबाट जोगाउन सक्रिय भएका स्थानीयलाई मन्दिर निर्माणमा पुरातत्व विभागले स्वीकृति नदिएपछि उनीहरू आक्रोशित छन्। सरकारले अब सक्दो यत्रो पर्यटन आउँछ, यत्रो पैसा तिर्न आउँछ, यिनीहरूलाई देखाउनु पर्ने चिज केही देखाउनु पाएको छैन। उनीहरूले के हेरेर बसेको छ, सरकार के हेरेर बसेको छ, हामीले केही थाहा छैन। हामी पहिला बनाउँदाखेरि एक पैसा कसैको लागेन, अहिले यो अलिकति मर्मत गर्दाखेरि कसैको उपदान लिएर गर्नुपर्ने सरकार कस्तो सरकार हो, हामी पार्टी बासले बनाउँछु। यो केही समय अघि भारत सरकारको आर्थिक सहयोगमा पुरातत्व विभागले मन्दिर निर्माण गर्ने जनाएको थियो। तर लामो समयसम्म पनि मन्दिर निर्माणको प्रक्रिया अघि नबढेपछि समिति नै गठन गरेर सक्रिय भएका स्थानीयलाई पनि पुरातत्वले रोकेको हो। भारत सरकारले बनाउने भन्ने कुरो भइरहेको, सुरुमा एक दुई दिनमै या चाहिँ एक दुई महिनामै भन्न सक्दिनँ म, तर केही समयपछि नै सुरु हुन्छ। किनभने पाटनका प्रायः मैले भनिसकेँ, त्यहाँका सबै सम्पदाहरू सुरु भइसकेका छ। चाहे विश्वेश्वर महादेवको कुरा गर्नुहोस्, चाहे उता के अरे शङ्कर नारायणको कुरा गर्नुहोस्, चाहे चार नारायणको कुरा गर्नुहोस्, अब धेरै सम्पन्न नै भइसकेका छन् होइन। अब त्यसको मेन गर्नुपर्ने नै अब भीमसेन मन्दिर हो, त्यसको पनि केही समय सुरु हुन्छ। भीमसेन मन्दिरको पुननिर्माणमा भएको ढिलाइका कारण पाटन दरबार क्षेत्र नै कुरूप बन्दै गएको स्थानीयवासीहरूको गुनासो छ, जसको असर पर्यटक आवागमन परिरहेको छ। परिणाम त पर्यटकीय व्यवसायमा निर्भर भएकाहरूको व्यवसाय नै चौपट हुँदै गएको छ। यो मन्दिर भत्केको छ, अब सरकारले चाँडोभन्दा चाँडो बनाइदिनु पर्यो। अब यहाँ धेरै मान्छेहरू पनि आउँछ, त्यो आएको भएर यहाँ राम्रो ठाउँ पनि भएन कि, यो बार हाले भएर पर्यटकहरूले पनि राम्रो सुविस्ता पाएको छैन। तत्कालै अब भन्नु पऱ्यो कि यसलाई मर्मत गर्नु पऱ्यो, छिटो जसरी हुन्छ छिटो छिटो बनाउनु पऱ्यो। अब यस्तै भयो भने त यो जहिले पनि फरे जस्तो यस्तै भइरहन्छ यहाँ त। यसरी इन्भाइरोमेन्ट वातावरण टुरिस्टहरूलाई नै असर परेको छ यहाँ मान्छे आउने। भूकम्पले क्षति गरेको भीमसेन मन्दिरको चारैतर्फ टेको लगाइएको छ। माथिल्लो तल्लामा गाह्रो थाम्ने दलिन र बिम जीर्ण अवस्थामा छन्। भित्ताहरू चिरा चिरा परेको अवस्थामा देखेपछि युनेस्को को विशेषज्ञ टोलीले
मन्दिर तत्काल पुनर्निर्माणका लागि सुझाव समेत दिएको थियो। सो सुझावलाई व्यवस्था गर्दै लामो समयपछि सुरु गर्न लागिएको काम पनि दातृमूलक भारतीय पक्षसँग शर्तमा कुरा नमिल्दा मन्दिर पुनर्निर्माण अन्यलमा परेको हो। भूकम्पले क्षतिग्रस्त भएका यही क्षेत्रका चार नारायण, विश्वेश्वर, हरिशंकर लगायतका मन्दिरहरू पुनर्निर्माण भइरहँदा भीमसेन मन्दिर भने सरकारी व्यवस्थाको शिकार बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ सोनी शाही ललितपुर। संस्कृति तथा पर्यटन मन्त्रालयले ऐतिहासिक रानी महल दरबार तानसेन नगरपालिकालाई हस्तान्तरण गरेपछि नगरपालिका यसको संरक्षणमा जुटेको छ। दिनहुँजसो पर्यटक पुग्ने प्रेमको प्रत्येक रानी महल दरबार परिसरको सरसफाई र सौन्दर्यकरणमा नगरपालिकाले चासो देखाएको हो। राणा खड्क शमशेरले आफ्नै रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1954 निर्माण गर्नुभएको रानी महल दरबारलाई नेपालकै गहना मानिन्छ। पुरातत्व विभागले 10 वर्ष यता मर्मत र रङरोकन गर्दै आएको थियो। कालीगण्डकी किनारमा निर्मित रानी महल दरबारको फुलबारी व्यवस्थापन, सरसफाई, बिजुली, खानेपानीको व्यवस्थापन गर्दै फोटो खिच्दा छेकिने रुखहरू हटाउन थालिएको हो। फोहोरलाई व्यवस्थित गर्न पाल्टी राखिएका छन् भने सुरक्षाका लागि अस्थायी प्रहरी चौकी रहेका छन्। नगरपालिकाले संरक्षण र दरबार परिसर निर्माणका लागि नियमित रूपमा सरसफाई गर्ने र कर्मचारी खटाउने सरसफाई शाखा प्रमुख शंकर भण्डारीले बताउनु भयो। सदरमुकाम तानसेनबाट 13 किलोमिटर उत्तरमा रहेको रानी महल 8 किलोमिटर सडक पिच र 5 किलोमिटर ग्राभेल सडक भएर पुग्न सकिन्छ। रानी महलमा बिदा र शनिबार दैनिक 500 देखि 1000 पर्यटकहरू पुग्ने गरेका छन्। उत्तर वाहिनी कालीगण्डकी बनेकाले यस क्षेत्रको विशेष धार्मिक महत्व समेत रहेको छ। विगत लामो समयदेखि विभिन्न जिल्लामा स्थानीय शान्ति समितिमा कार्यरत अधिकांश कर्मचारीहरू शान्ति प्रक्रिया निष्कर्षमा नपुग्दै आफूहरूलाई नियोजित रूपमा सेवाबाट हटाइएको भन्दै असन्तुष्ट बनेका छन्। स्थानीय शान्ति समितिमा कार्यरत कर्मचारीहरूले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले उचित काम गर्न नसकेको भन्दै असन्तुष्टि जनाएका हुन्। स्थानीय शान्ति समिति रसुवाका सचिव केदार काफ्लेले द्वन्द्वकालीन घटनाका मुद्दामा अनुसन्धान, छानबिन र सत्य निरूपण गर्न सरकारद्वारा गठित दुई आयोगलाई सरकारले दिएको समयावधि नसकिँदै कर्मचारी हटाएर सरकारले गल्ती गरेको जिकिर गर्नुभयो। सरकारवाला निकायसँग पीडितहरूलाई जोड्न पुलको रूपमा काम गरिरहेका कर्मचारीहरू हटाएर पीडितहरूमाथि अन्याय गर्ने काम भएको उहाँको भनाइ छ। उहाँले सरकारले सबै द्वन्द्व पीडितलाई न्याय दिनुपर्ने अवस्थामा काम गरिरहेका कर्मचारीहरूलाई हटाउँदा पीडितले न्याय पाउने कुरामा अन्योलता छाएको पनि गुनासो गर्नुभयो। मकवानपुरको हेटौडादेखि धरानको चतरासम्म जोड्ने वैकल्पिक मार्ग विस्तारका कारण आफूहरू विस्थापित हुनुपर्ने भन्दै हेटौडा उपमहानगरपालिका वडा नम्बर 6 का स्थानीयले आपत्ति जनाएका छन्। धरान चतरा गाईघाट सिन्धुली हुँदै हेटौडासम्मको सडकका लागि आयोजनाले सडकको 15-15 मिटर क्षेत्रभित्र पर्ने घर टहराको क्षतिपूर्तिका लागि वडा कार्यालयलाई विवरण तयार गर्न सूचना पठाएको प्रति स्थानीयले असहमति जनाएका छन्। सडक विस्तारका क्रममा फरक फरक मापदण्ड तय गरी स्थानीयलाई झुक्क्याउने काम सडक आयोजना कार्यालयले गरेको स्थानीयको दावी छ। सडक आयोजनाले सूचनामा 15-15 मिटर क्षेत्रभित्र पर्ने घर टहराको मात्रै मुआवजा दिने जनाए पनि स्थानीयहरू अन्यलमा परेका छन्। सडक आयोजनाले सूचनामा 15 मिटर र स्थानीयलाई भने 10 मिटरको संरचना भत्काउने भन्दै झुक्याएको उनीहरूको भनाइ छ। सडक विस्तार हुँदा हेटौडा 6 चौघडादेखि रङ्गशालासम्म करिब 2 किलोमिटर क्षेत्रमा रहेको बस्ती पूर्ण रूपमा हट्नेछ। दाजुभाइको दीर्घायुको कामना गर्दै तराई मधेसका बस्तीहरूमा सामा चकेवाको रौनक बढेको छ। कार्तिक शुक्ल त्रयोदशीदेखि कार्तिक शुक्ल पूर्णिमासम्म मनाइने पर्व 5 दिने यो पर्व अहिले तराईका जिल्लामा उत्कर्षमा पुगेको छ। दिदीबहिनीहरूले दाजुभाइको सुस्वास्थ्य, दीर्घायु एवं प्रगतिको कामना गर्दै मनाइने सामा चकेवालाई प्राचीन लोकपर्व मानिन्छ। सप्तरीबाट एमके माझी र सुनसरीबाट तराईको रिपोर्ट। तराईका थारू एवं मधेसी समुदायका महिला र किशोरीले मनाउने सामा चकेवाको तयारी उत्कर्षमा पुगेको छ। कार्तिक शुक्ल त्रयोदशीदेखि कार्तिक शुक्ल पूर्णिमासम्म मनाइने यस प्राचीन लोकपर्व सामा चकेवालाई भाइ बहिनी बीचको अमर प्रेमको प्रतीक मान्ने गरिन्छ। सामा चकेवा पर्व मनाउँदा आफ्ना दाजुभाइहरूमा सुस्वास्थ्य, दीर्घायु एवं प्रगति रहने मान्यता रहेको छ। भगवान श्रीकृष्णकै बेटी सामा और उनके समकक्षी सहपाठी पुरुष महापुरुष चक्रधर जकरा चकेबो कहै छै
चौधरी समाज भी जो थारू समाज छे से एक खाल के बड़ा समृद्ध सांस्कृति बोकल सामा चकेवामा अबेर बेलुकी तराईका महिला र किशोरीहरू रंगीन डालामा माटोले निर्मित सामा चकेवाको आकर्षक एवं कलात्मक मूर्ति राखेर विभिन्न किसिमका लोकगीत गाउँदै सार्वजनिक स्थल पुग्ने गर्दछन्। सामा चकेवा भन्ने पात्रलाई समर्थन गर्दै चुगला भन्ने कुपात्रलाई व्यङ्ग्यात्मक ढंगले गीत संगीतका माध्यमले गाली मार्फत बेइज्जत गरी आफ्ना दाजुभाइ आशीर्वाद दिने गरिन्छ। त्यसपछि कुच्चोमा आगो सल्काएर चुगला नामक मूर्तिको जुङ्गामा झोसेर कुपात्रलाई भगाउने गरिन्छ। दिदी बहिनीले कुरौटे फटाहा प्रवृत्तिका मानिसले समाजमा जरा गाड्न नपाउन् भन्ने उद्देश्य दिन र सम्बन्धमा सधैँ सुधार रहोस् भन्नका लागि सामा चकेवा पर्व मनाइन्छ। दाजुभाइको आयुको कामना सहित मनाइने यो पर्व दशैं तिहार छठपछि तराई मधेसमा मनाइने मुख्य पर्व हो। कार्तिक पूर्णिमाको दिन चेलीबेटीले दाजुभाइलाई मिठो परिकार खुवाएर चिरायुको कामना सहित आशीर्वाद दिने र भोलिपल्ट विधिवत अन्त्य गर्ने चलन छ। पर्वको अन्तिम दिन पूर्णिमा तिथिमा चेलीबेटी विदाई गरे जस्तै माटोको भाँडाकुँडा बनाई दाल चामल तरकारी मिठाई इत्यादि राखी गोरुले जोतेको खेत वा नजिकको जलसायमा विदाई गर्ने परम्परा छ। भाइ बहिनी बीचको प्रेमलाई झल्काउने सामा चकेवा पर्वको अवसरमा सप्तरीमा भएको कार्यक्रममा कलात्मक मूर्तिलाई दही चिउरा अर्पण गरी शुभारम्भ गरिएको छ। त्यसै गरी सुनसरीको दक्षिणवर्ती भेगमा पनि पर्वको अवसरमा मधेसी समुदायका दिदी बहिनीले सामा चकेवा मनाएका छन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझी र सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। कार्तिक 26 गतेदेखि सुरु भएको कार्तिक नाच आज राति सकिँदैछ। ऐतिहासिक कार्तिक नाचमा आज मुख्य आकर्षण नरसिंह अवतारको नाच प्रदर्शन गरियो। नाचमा नारायणको अवतार नरसिंहले हिरण्यकश्यपुलाई वध गरेको पौराणिक कथा प्रस्तुत गरिएको हो। नाचमा नरसिंह भएर राजोपाध्याय समुदायका कलाकारले अभिनय गरे भने हिरण्यकश्यपु भएर चित्रकार समुदायका कलाकारले अभिनय गरे। नाच तान्त्रिक शक्तिमा आधारित नाच भएकोले नाचमा खेल्ने कलाकारहरूले भोकै बस्नुपर्ने लगायतका नियम पालना गर्नुपर्दछ। नाचमा हिरण्यकशिपु भएर खेल्ने कलाकारलाई नरसिंहले काखमा नङले कोपरेर वध गरेपछि तलेजुका पुजारीले जल अभिषेक गरेर बिउताउने परम्परा छ। तान्त्रिक नाच भएकोले मङ्गल बजारमा नाच हेर्न आउने दर्शकहरूको विशेष घुइँसो थियो। गएको नेपालको इतिहासमा सबैभन्दा लामो समयदेखि निरन्तर रूपमा सञ्चालन भएको यो नाच नेपाल सम्मत 761 राजा सिद्धि नरसिंह मल्लले सुरु गर्नुभएको हो। समाचारमा पुनः एकैछिन विश्रामपछि अमेरिका र दक्षिण कोरिया बीच हुँदै आएको सैन्य अभ्यासको क्षेत्र सीमित पारिने, उत्तर कोरियासँगको कूटनीतिक सम्बन्ध नबिगार्ने अमेरिकी भनाई र शहीद स्मारक एडिभिजन फुटबलका चार खेल सम्पन्न, मनाङ्गर सन्धि र च्यासल युथ क्लबको अग्रता, थ्री स्टार र एनआरटी पराजय। अब पालो अर्थ समाचारको अर्थ समाचारका प्रायोजक भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले मुलुकको समृद्धिका लागि पूर्वाधार विकासमा जोड़ दिएको दावी गर्नुभएको छ। मन्त्री महासेठले मुलुकलाई समृद्ध बनाउने सपना सरकार साकार पार्न तथा विकास निर्माणको काम अघि बढाउन सरकार कटिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। भारतीय उद्योग परिसंघ मुख्य प्रायोजक रहेको सीआईआई कन्म्याकका 2018 नाम दिएको निर्माण उपकरण सम्बन्धी प्रदर्शनको आज भक्तपुरको सल्लाखारी स्थित खुल्ला मैदानमा उद्घाटन गर्दै मन्त्री महासेठले नेपालको समृद्धिका लागि भारत र चीन दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई सरकारले सुमधुर बनाएको पनि स्मरण गराउनु। पूर्वाधार निर्माण विकासको लागि कटिबद्ध छ यो सरकार। आइकन अहिले इतिहासमै अहिले हाम्रा पडोसी देशहरूसँग सम्बन्ध राम्रो भएको छ।
मन्त्री महासेठले नेपालले जलमार्ग र रेलमार्ग सञ्चालनका लागि भारत सरकारसँग मिलेर काम गरिरहेको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मञ्जीव सिंह पुरीले नेपाललाई समृद्ध बनाउन भारत जस्तो सुकै सहयोग गर्न पनि प्रतिबद्ध रहेको बताउनुभयो। भारतीय निर्माण कम्पनीसँग सहकार्यबाट नेपालले निर्माणको क्षेत्रमा उल्लेख्य प्रगति हासिल गर्न सक्ने पनि स्पष्ट पार्नुभयो। We want to wish you all the very best. I want to thank you all for the kind words spoken about the embassy and my colleagues. I want to tell you, sir, that we are extremely proud that you have associated us with you and you have brought India in this big and huge manner to renew our ties of business, of commerce, of interaction with Nepal. 3 दिनसम्म चल्ने प्रदर्शनीमा 150 जना भन्दा बढी प्रदर्शकहरूले 2,50,000 वर्ग फिट क्षेत्रफलको आयोजना स्थलमा आफ्ना उपकरण तथा प्रविधिहरूको प्रदर्शन गरेका छन्। नेपाल स्थित भारतीय दूतावासको सहकार्यमा आयोजना गरिएको निर्माण सम्बन्धी प्रदर्शनीबाट नेपालमा अभाव हुने निर्माण सामग्री सहज रूपमा पूर्ति हुने वातावरण तय गर्ने अपेक्षा गरिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिलाई विलासी साधन खरिदबारे सरकारको खण्ड, नियोजित रूपमा सम्मानित संस्था बदनाम गराउन खोजिएको जवाफ। मन्त्रीका काम र मन्त्रालयको ढिला सुस्तीप्रति प्रधानमन्त्री ओली असन्तुष्ट, स्वीकृत कार्यक्रम एवं बजेटको कार्यान्वयन गर्न निर्देशन। सरकार पूर्णत असफल भएको कंग्रेसको ठहर, दुई तिहाईको दम्मा बोकेर अधिनायक बाततर्फ लम्किरहेको सभापति देउवाको आरोप। अमेरिका र दक्षिण कोरिया बीच हुँदै आएको सैन्य अभ्यासको क्षेत्र सीमित पारिने, उत्तर कोरियासँगको कूटनैतिक सम्बन्ध नबिगार्ने अमेरिकी भनाई। र शहीद स्मारक ए डिभिजन फुटबलका 4 खेल सम्पन्न, मनाङ मर्सङ्गी र च्यासल युथ क्लबको अग्रता, 3-स्टार र एनआरटी पराजय। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।